ल हेर पुरा म जाँड देखाउँछु ल जाँड कोरियन जाँड के को जाँड रहेछ यो जाँड टक्रक्क राखिराखेको रहेछ जुनेलोको जाँड रहेछ के अरे म चाहिँ अहिले चाहिँ मेरो काम सिद्धाएँ अनि काम सकेर चाहिँ भर्खर निस्किएको छु है अनि चिसो छ हावा चलेर अनि के भन्छ हिजो हिउँ परेको हिउँ त कता उडाएर लगो अस्तितिरको यो आइस भएको मात्रै यहाँ बसिराखेको छ भोलि फेरि पुरा हिउँ देखाइरहेको छ भोलि चाहिँ बिहानदेखि बेलुकासम्म हिउँ देखाइरहेछ कत्रो हिउँ पर्ने हो कि त्यत्तिकै हराउँछ कि हेरौँ म चाहिँ यहाँ केही लगेर खाम कि म यहाँ बिहानको बजार छिर्छु है त केही छ भने किन्छु म चाहिँ बिहानको बजारभित्र छिर्छु है त केही छ कि यो त बिहानको होइन यो त दिनभरि लाग्छ स्ट्रबेरीहरू रक्सीहरू हेर्नुहोस् है रक्सीहरू पुरा यहाँ हेर्नु पर्यो कतिको छ ए लुगा ओराएर तरकारीहरू त सबै लुगा सिरक ओराएर राखिराखेको म चाहिँ के किन्नु के नेपाली खाना खानु भनेको केसँग खानु उठाउनु लाग्यो यिनीहरू चाहिँ उठाउँछन् है म त कन्फ्युज पो भएँ के लाने जान्छु त्यत्तिकै के लाने भएर त म त के किन्ने भयो क्या त्यतिकै जाँदैछु ल घरमा के छ त्यही बनाएर खान्छु कि के गर्छु चिसो चिल्ने हावा नदी यो नदीमा अहिले चाहिँ कुदुङ कम्पिटिसन खेल्दा हुन्छ दौडिने आइस भएर ल यहाँको नदी है यो चाहिँ अच्छु मैले पन्जा नलगाएको है गोजीमा हात लगाएर हिँडिराखेको छु नि त अहिले यो राम्रो देखेँ कि यो नदी त्यही भएर मैले चाहिँ भिडियो यस्तो अलिकति देखाइदिउँ त भनेर मोबाइल निकालेको त उतापट्टि पनि त्यस्तै छ म चाहिँ पुलमाथि छु अहिले उतापट्टि पनि त्यस्तै छ तर म उतापट्टि जाँदिनँ हो त्यो पारीको रुखहरू चाहिँ कोरियाको रुखहरू हो म जाँदिनँ म चाहिँ यता जान्छु म चाहिँ कोरिया टाउन आइपुगेँ म चाहिँ सरासर घर जान्छु ल चिसो ब्रेडहरू कस्तो राम्रो कि मिठो पनि बनाउँछन् त यिनीहरूले मैले चाहिँ यो किनेको छु है यो चाहिँ यिनीहरू चाहिँ मकैको है मिठो छ मिठो बनाउँछन् क्या त्यो पुरै मकैको हो यिनीहरू चाहिँ तिनीहरूभित्र चाहिँ दाल लगाएको छ भित्र चाहिँ बोरी क्या यो बिस्कुट जस्तै तर सेतो तिल र कालो तिल लगाएको छ मैदाको आइटम नखानु भन्छन् तर खोइ खान्छन् पर कति बनाइराखेको छन् यिनीहरू चाहिँ बिस्कुटहरूमै पर्छ होइन पहिले म यो चाहिँ लगेर खान्थ्यो भक्कु अहिले त मन पर्दैन फेरि धेरै खाएर हो कि के हो भोक लागेको बेला पक्का त टिपेर खाइदिन्थेँ क्या यहाँ पनि छ यहाँ चाहिँ यो चाहिँ बिस्कुटहरूलाई यो चाहिँ यहीँ आफैले बनाएको है उनीहरू आफैले बनाउँछन् त्यो पर कति बनाइराखेको छ
यसको यो भित्र चाहिँ गुलाबको फुल हुन्छ है। यसको भित्र चाहिँ गुलाबको फुल लगाउँछ नि, गुलाबकै बास्ना आउने। ल मैले चाहिँ यो चाहिँ किनेको छु है। ल म चाहिँ गएँ ल। अब चाहिँ यो किन्दा यसो देखाइहालेको नि आइटम। मेरो हजुरहरू म चाहिँ घरमा आइपुगिसकेँ है। अहिले चाहिँ मैले चाहिँ के सोचेँ भने बजारमा चाहिँ केही किनिनँ नि त। यो चाहिँ सिमी हो है, राजमा जस्तो। यो चाहिँ सिमी हो। यसलाई चाहिँ दाल बनाउनु पऱ्यो, दाल बनाएर खानु पऱ्यो भनेर चाहिँ मैले चाहिँ यहाँ धुइधाइ गरेर रेडी गरेको छु। अनि पकाउने चाहिँ कहाँ भने नि म देखाउँछु ल। पकाउने चाहिँ यसमा, यहाँ चाहिँ यो सोया मिल्क तातिँदैछ। चाहिँ अलरेडी बनाइसकेको सोया मिल्क हो, यो चाहिँ तातिँदैछ। यसमा चाहिँ ठ्याक्क पिनेर यहीभित्र पाक्छ नि त। अनि यसमा चाहिँ पकाएर पिनेर चाहिँ ठ्याक्क कराईमा निकालेर चाहिँ कराईमा झानेर चाहिँ खानु पऱ्यो भनेर चाहिँ रेडी गरेको छु। कस्तो हुँदो रहेछ हेरौँ है त यसलाई। मैले चाहिँ यहाँ चाहिँ मेरो सिमी लगाएको छु ल। सिमी लगाएको छु। यहाँ चाहिँ सिकाउने अहिले कोही छैनन्, त्यही भएर मैले चाहिँ कुनबाट हो दाल जस्तो बनाउने चाहिँ, तर मैले चाहिँ यो सोया मिल्ककै उसमा चलाइदिन्छु है त। यो चाहिँ सोया मिल्कको रहेछ नि त, दुधहरू बनाउने चाहिँ यो यसमै चलाइदिन्छु। तर बन्द गर्छु, छोडिदियो भने त अस्ति मेरो ढिँडो जस्तो भएको थियो नि, अर्को दाल त्यस्तै हुन्छ। छिटै बन्द गरी पठाउँछु म चाहिँ यसलाई। ल भयो है त, चल्यो। कस्तो हुँदो रहेछ, छिटै बन्द गर्छु। मेरो दाल चाहिँ उम्लिँदैछ क्या, पुलुक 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 पारेर बुलुक बुलुक उम्लिरहेको थियो, तर अलिक शान्त भयो। अब घुम्ने होला। बन्द गरेँ है। अब चाहिँ घुम्यो, पिठो बनाइदिन्छ, फेरि ढिँडो पनि दिन्छ। ढिँडै भइसक्यो क्या हो, कति छिटो हतार गर्दा गर्दै मेरो दाल त। तै पनि हेर्छु है कस्तो भयो। बन्द चाहिँ गरेँ। हाई एभ्रिवान, नमस्ते है। म चाहिँ खानु लागेको छु मकै च्याक्ला। मैले चाहिँ खोर्सानी पनि रेडी गरेको छु, अनि मुला। अनि मैले चाहिँ दाल अघि देखाइहालेँ कसरी पकाएको यो दाल भनेर चाहिँ। अनि त्यहाँबाट त्यति धुलो चाहिँ भएन रहेछ है, मुनि मुनिको चाहिँ अलिक धुलो हुनु बाँकी रहेछ। तर हतार बन्द गरिहालेँ, तर ठिकै छ, यतिको होइन। अस्तिको जस्तै पुरा ढिँडो जस्तै भइदिएको भए त होइन, पुरा धुलिएर। अनि यो चाहिँ आलु हो। मैले चाहिँ बजारबाट चाहिँ केही ल्याइनँ, के लाने भयो कि। अनि घरमा चाहिँ आलुहरू चाहिँ पलाएर बिक्रिराखेको छ नि त। अनि त्यही सम्झेँ बरु त्यही आलुलाई नै यस्तो बनाएर खायो भने त मिठो हुन्छ होला भनेर चाहिँ मैले चाहिँ आलु चाहिँ यस्तो पाराले पकाएको छु है। अनि कस्तो भयो, चाख्दा त मिठै मिठै जस्तो थियो। म चाख्छु है त, म खान्छु ल। गमका गम खाने हो। मैले चाहिँ जाडो महिनाभर चाहिँ ढिँडो खानु पऱ्यो भन्ने सोचेको थिएँ क्या। तर खै अहिले त म त ढिँडै खानु मन नलाग्ने भइरहेको छु भने। अस्ति 3 दिनै खाइदिएको थिएँ, नाक लाग्यो कि हो है। अहिले त खानै मन लाग्दैन भने ढिँडो, तर पनि खान्छु बनाएर मुठ चलेको बेलामा। अहिले चाहिँ म भात नै खान्छु। मेरो दालको अनुहार चाहिँ यस्तो छ। पानी पानी चोक्टा त तलै रहेछ, तै पनि यस्तै खाइदिन्छु है। ल म चाहिँ खाएँ ल। खोर्सानी पनि टोक्छु। खोर्सानी चाहिँ एउटा मात्रै निकालेको छु। यहाँ अचार पनि छ है। आहा आहा क्या मिठो। आलु मिठै भएछ। यस्तै पारेर पकायो भने त मिठै हुँदो रहेछ नि त। तर यिनीहरूले खाँदैनन् यस्तो, फेरि गाह्रो पो छ।
दामी छ। अब चाहिँ म दाल बनाउँछु, यस्तै गरेर बनाउँछु। मस्याङ दालहरू छ है। दामी दामी दामी। यो आलुहरू त बिचारा लाग्दो पलाइसकेको। यिनीहरूलाई राख्छ अनि कुन दिन फालिदिन्छ। फाल्नुभन्दा त म खाइदिन्छु नि होइन। युट्युब नभएको भए नि मैले खासमा खाँदैन थियो होला, चिनिया खानामै रमाइरहन्थ्यो होला हो। अब युट्युबमा देख्छु नि त तपाईँहरूले खाएको, अन्त आमामा खानु मन लागेर मिठो छ है गाई चोरु। मसला सिर्फ अदुवा, लसुन, जिराको दाना त्यति लगाएको भए नि मिठो छ। मेरो मुकबाङ यस्तो हो नि त। पानी पानी त निस्क्यो। अब मेरो दालको त झोल चाहिँ तल रह्यो, झोल पानी चाहिँ निस्किहाल्यो, थेक्रा चाहिँ दामी दामी। फेरि भात पुग्छ होला भनेर त्यति पछि मिठो मुखमा लाग्यो भने त फेरि म धेरै खान्छु नि। म भात ल्याउँछु ल। म चाहिँ भात ल्याएँ, यति नै खान्छु होला। मेरो तरकारी फ्रेस आलु त होइन, त्यही पनि ठिकै छ, मिठै छ। मेरो दाल त यस्तो भयो। ल छ दाल अलिकति त्यहाँ कराईमै छ। एउटा खोर्सानी काट्छु ल, खोर्सानी त खानु पर्यो एउटा। दामी दामी। यता हात पोल्दा चाहिँ अलिक झ्याउ लाग्छ क्या। आलु चाहिँ अस्तिको आलु क्या, अस्ति देखाएको थिएँ नि एकता। त्यो आलु चाहिँ
पलाएर नि कुनै त हरियै भइसक्यो त्यो दाना बिचरा मैले खाना चाहिँ देखाएको क्या नजिकमा यति नजिकमा जस्तै देख्छ अर्को त सबै आऊ तिमी पनि ल म चाहिँ खाइसकेँ मैले त यही प्लेट युज गर्नु पऱ्यो क्या यो प्लेट यहाँ चलाएको चाहिँ देखेको छुइनँ है के राख्छ सायद कहिलेकाहीँ त्यो माछाहरू बनायो भने सँगै माछा त्यो राख्ने होला कि त फेरि माछा राख्ने हो त लामो लामो माछा जस्तै लामोहरू छ यो चाहिँ किन यस्तो एउटा ठुलो किनेको यो यही मात्र छ अलिक ठुलो भनेको छैन है मैले त स्टिलको किनेको नि त नेपाली काँसा थाल जस्तो तर त्यसमा त त्यो थालमा त मेरो त खानाको भेराइटी धेरै भयो अनि यता यति भात हुँदो रहेछ यत्रो अनि थाल मात्र यत्रो हुँदो रहेछ क्या अनि यही चलाउने गर्नु पऱ्यो मेरो खतरा मुकबाङमा अब चाहिँ ल त म चाहिँ खाइसकेँ ल यति नै मेरो खतरा मुकबाङ बाई बाई